नेपाल आयल निगमका प्रबन्ध निर्देशक चण्डिका प्रसाद भट्टले बजारमा फैलिएको एलपी ग्यास अभावको हल्ला निराधार भएको स्पष्ट पारेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले ग्यास आपूर्ति सहज र पर्याप्त रहेको जनाउँदै उपभोक्तालाई हल्लामा नपर्न आग्रह गरेका छन्। उनका अनुसार दैनिक उपभोगका लागि आवश्यक एलपी ग्यास नियमित रूपमा नेपाल भित्रिरहेको र हाल आपूर्तिमा कुनै समस्या नरहेको जनाएका छन्। भट्टका अनुसार नेपालमा प्रतिदिन करिब 90 बुलेट झण्डै 1,14,000 सिलिन्डर ग्यास आपूर्ति आवश्यक पर्छ, तर पछिल्ला 3 दिनमा भारतीय आयल कर्पोरेसनबाट सोभन्दा बढी मात्रामा लोडिङ भएको छ। शनिबार 118 बुलेट, सोमबार 115 बुलेट र मङ्गलबार 132 बुलेट ग्यास लोड भएको उनले जानकारी दिए। केही बुलेटहरू बाटोमै रहेको र थप नेपाल प्रवेश गरिरहेको उल्लेख गर्दै उनले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न अनुरोध गरेका छन्। साथै निर्वाचन अवधिभर पनि हालकै परिणाममा ग्यास आपूर्ति जारी रहने उनले स्पष्ट पारेका छन्।